तनहुँ प्रहरीले काम गर्छ, रिजल्ट आउँछ, निश्चित रिजल्ट फलदायी आउँछ। अब यो तपाईँले भनेर खास पलको स्वास्थ्य स्थिति अलिक कस्तो छ? उहाँ आत्मसमर्पण गर्नुभन्दा अगाडि आएर भिडियो मार्फत भन्नुभएको थियो म अलिकति सन्चो थिएन, तर विविध कारणले मिलाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिक ढिलो आएँ र आत्मसमर्पण गरेँ भनेर उहाँले भनिरहँदाखेरि ठ्याक्कै स्वास्थ्य स्थिति के छ? होइन, हाम्रो प्रत्यक्ष रेखदेख निगरानीमा हुनुहुन्छ। हिजो हामीले मेडिकल पनि गरायौँ, उहाँको सबै एब्सोल्युटली राम्रो छ स्वास्थ्य। जस्तो उहाँ अहिले कुन ठाउँमा जस्तो उही नर्मलमा जे अन्य नागरिकले मिस्टेक गरे नर्मलमा जुन अवस्था बस्छ त्यही अवस्थामा हुनुहुन्छ। अब भेटघाटलाई कस्तो छ? भेटघाटलाई प्रेसर पनि आएन, कलाकारहरू आउने, पारिवारिक आउने, साथीभाइ, त्यसलाई चाहिँ के छ? बाटो भेटघाट गर्न दिनु भएको छैन के छ? अहिले चाहिँ कम मान्छे भेट्ने र सकेसम्म मान्छे नभेट्न पाए हुन्छ भन्ने छ र हामीले चाहिँ उहाँको अब राइट टु प्राइभेसीलाई ध्यान राख्दै मान्छेलाई भेटघाट गर्न नदिने हामी नीति गरेका छौँ र अति आवश्यक बाहेक भेटघाट गर्न नदिउँ कि भनेको छ। किनकि उहाँकोलाई पनि एउटा चाहिँ हिजो आइसकेपछि केही उहाँका केही बाध्यताहरू होला नि, बोल्न मन नहोला, मुड अफ होला, त्यसैले चाहिँ उहाँले आफै एकदम सर्वसाधारणलाई बुझाइदिनुहोस्। उहाँको त धेरै फ्यानहरू पनि हुन्छ, उहाँले चाहिँ के भनिराख्नु भएको छ अलिकति हुन्छ नि सर्वसाधारणलाई पनि केही? तपाईँहरूले त पक्कै पनि प्रहरी गरेर सोध्नुभयो होला के भन्ने होइन, भेटघाटलाई यस्तो आएछ भनेर पक्कै सेलिब्रिटी भएपछि त्यो एउटा कुरा के यस्तो तपाईँको राइट्सलाई मैले भायोलेसन गर्न मिल्दैन। मैले पल्सको राइट्सलाई उहाँ थुनामा बसे पनि उसले भेट्दैन चाहन्न भने भेट्न चाहँदैन, हामी दिँदैनौँ। हामीले एउटा कुरा गऱ्यो, ऊ अहिले चाहिँ अनुसन्धानको दायरामा छ। अनुसन्धानको दायरामा भइसकेपछि कतिपय कुराहरू हाम्रो अनुसन्धानमा प्रभावित गर्छ। हामीले चाहिँ कतिपय कुराहरू अनुसन्धानको क्रममा जाँदै गर्दा भोलिका दिनमा कुनै असर गर्न सक्छ अरे हामी कति मान्छेलाई भेट्न दिँदैनौँ र हामीले चाहिँ अहिले चाहिँ उहाँलाई जति भेट्न दिएका छौँ नातेदार, नजिकका नातेदार र कोही एकदम इमर्जेन्सी मान्छेहरूलाई मात्रै दिएका छौँ। क्वेसन्स उठाउँछन् भने तर तपाईँले क्वेसन कतिजनाले भेट्नुभयो? हल्ली उहाँको एउटा आन्टी र बहिनीले भेट्नुभयो, अरूले भेट्नु भएको छैन। अब यो भनेर त नि आम एउटा यस्ता केसहरू त दिनमा सायद तथ्याङ्क हेर्ने भने नि धेरै तथ्याङ्क छ तनहुँ प्रहरीको जुन रेकर्डमा प्रहरी रेकर्डको तथ्याङ्कमा हेर्ने हो भने, तर यो सेलिब्रिटी र सर्वसाधारणको यो केस लिइराखेर अनुसन्धान सुरु गरिराख्दा चाहिँ कस्तो खालको अनुभूति भयो? मलाई कुनै सामान्य छ। अब एउटा कुरा जसले पनि गल्ती गरेपछि जो पनि कानुनको कठागारमा आउँछ, तपाईँले गरेर आउँछ, म पनि आउँछ। मुलुकमा सबैभन्दा धेरै यस्ता कठागारमा आउने धेरै ठुल्ठुला मान्छे राजनीतिक प्रोफाइल बोकाले गरेका छैन त। प्रहरीले चाहिँ सबैले तपाईँको जसरी आम चुनावमा त्यसरी तपाईँको जसरी एउटा भोटको जुन मूल्यमान हुन्छ त्यस्तै चाहिँ अब आम सेलिब्रिटी हिजोका दिनमा थियो, अब घटना घटिसकेपछि मिस्टेक गरेपछि कोही पनि सेलिब्रिटी हुँदैन, उसले आफ्नो कानुनको कठागारमा आउनै पर्छ, आउँछ, गर्नै पर्छ। पल शाह प्रकरण यति बेला निकै चर्चा छ, आम सर्वसाधारणले निकै चासो राखेका छन् र तनहुँ प्रहरी कार्यालय जुन जिल्ला प्रहरी कार्यालय तनहुँ परिसर छ त्यसको बाहिर हामी विभिन्न खालका भिडहरू पनि देख्न सक्छौँ। धेरै सेलिब्रिटीहरू पनि आएका छन् र पल शाहले आएर यहाँ आत्मसमर्पण गरेपछि खास यहाँको अहिले ताजा अवस्था के छ, अनुसन्धान प्रक्रिया कसरी अगाडि बढेको छ, यी र यस्ता सन्दर्भमा हामीले प्रत्यक्ष रूपमा यो अनुसन्धानमा खटिनुभएका नेपाल प्रहरीका एकजना अब्बल अधिकृत पनि हुनुहुन्छ उहाँ र जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख हुनुहुन्छ राजेन्द्र बाबु रेग्मी, उहाँसँग भलाकुसारी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। यसमा तपाईँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? आराम छु। निकै चटारो छ है तपाईँलाई चाहिँ अघि पछि भन्दा। प्रहरी जीवनमा प्रवेश गरेपछि चटारो भन्ने कुरा नि यो सामान्य नियमित प्रक्रिया हो हाम्रो। जस्तो अलि बढी यो सेलिब्रिटीको केस आयो होइन, सेलिब्रिटीको केस आइसकेपछि आम रूपमा सर्वसाधारणले निकै चासोको साथ हेरे र तनहुँ प्रहरीप्रतिको एउटा चाहिँ जुन यहाँ उजुरी आइसकेपछि सबैको ध्यान अहिले तनहुँमा छ। यो कुरो के सबै आम जनतामा प्रहरीप्रतिको आस्था, विश्वास, भरोसाका कारणले गर्दाखेरि तनहुँ प्रहरीले काम गर्छ। तर 11 गते उजुरी पर्यो, उनी आफै आएर आत्मसमर्पण गरे नि यसमा फेरि होइन, उहाँ आत्मसमर्पण गर्ने केही कुराहरू बाध्यता नि होला नि, उहाँको कुरा हामीले प्रक्रिया गरेका थियौँ। 11 गते उजुरी परिसकेपछि हामीले काठमाडौँ परिसरमा, उपत्यकामा, ब्युरोमा लगायत विभिन्न ललितपुर परिसरमा पत्रचार गऱ्यौँ। पत्रचारको कारणले सबै हाम्रो सम्पूर्ण संयन्त्र सदस्य श्रीमान प्रहरी महानिरीक्षकले स्पष्ट निर्देशन, प्रहरी नायब महानिरीक्षक स्पष्ट निर्देशन, सबैको कोअर्डिनेसनको भागमा आत्मसमर्पण गर्न आउनुभयो। अब यो भनेर त नि आम एउटा यस्ता केसहरू त दिनमा सायद तथ्याङ्क हेर्ने भने नि धेरै तथ्याङ्क छ तनहुँ प्रहरीको जुन रेकर्डमा प्रहरी रेकर्डको तथ्याङ्कमा हेर्ने हो भने, तर यो सेलिब्रिटी र सर्वसाधारणको यो केस लिइराखेर अनुसन्धान सुरु गरिराख्दा चाहिँ कस्तो खालको अनुभूति भयो? मलाई कुनै सामान्य छ। अब एउटा कुरा जसले पनि गल्ती गरेपछि जो पनि कानुनको कठागारमा आउँछ,
तपाईँले गरेर आउँछ, म पनि आउँछु। मुलुकमा सबैभन्दा धेरै यस्ता कठागारमा आउने धेरै ठुल्ठुला मान्छे राजनीतिक प्रोफाइल बोकाले गरेका छैन त। प्रहरीले चाहिँ सबैले तपाईँको जसरी आम चुनावमा जसरी तपाईँको जसरी एउटा भोटको जुन मूल्यमान हुन्छ त्यस्तै चाहिँ अब आम सेलिब्रेटी हिजोका दिनमा थियो। अब घटना घटिसकेपछि मिस्टेक गरेपछि कोही पनि सेलिब्रेटी हुँदैन, उसले आफ्नो कानुन कठागारमा आउनै पर्छ, आउँछ, गर्नै पर्छ। अब यसमा तपाईँले यो भनिराख्दा नि आम रूपमा यो सर्वसाधारण र ठ्याक्कै के सेलिब्रेटीको चिजमा चाहिँ कस्तो खालको चाहिँ यो फरक हुन्छ या एउटै शैलीले जान्छ कि एउटै किसिमले सबै आम नेपाली नागरिक भनेको सबै समान रूपले हेर्नुपर्छ। राज्यले समान तरिकाले हेर्छ, नेपाल प्रहरीले समान रूपले हेर्छ। जब हामीले नेपाल प्रहरीले सबैलाई समान दृष्टिकोणले हेरिसकेपछि आस्था विश्वास बढ्ने कुरा हो। हामी त्यही अनुसार जान्छौँ। हामीले कसैलाई पनि काखा कसैलाई पाखा गर्दैनौँ। हाम्रो कानुनी नजरबाट सबैलाई समान बराबर हुन्छ। त्यही हो हाम्रो सम्वेक दृष्टि। अब यो तपाईँले सम्वेक दृष्टि भनिराख्दा नि हिसाब जस्तो पल शाह यहाँ कति बेला आउनुभयो, कसरी एन्ट्री हुनुभयो र उहाँको अनुसन्धान प्रक्रिया अहिले के भइरहेछ? अनुसन्धान प्रक्रियाका सबै कुराहरू मैले पत्रकार माझहरू बताउन मिल्दैन। हिजो उहाँ आइसकेपछि हामीले सम्मानित अदालतबाट 7 दिनको म्याद थप गरेका छौँ। हिजो बेलुका हामीले उहाँको मेडिकल गरेका छौँ। अब अनुसन्धान क्रममाहरू उहाँका हामी अनुसन्धान गर्ने क्रममा वस्तुनिष्ठमा गरेर प्रमाण सङ्कलन गर्ने क्रममा छौँ। प्रमाण सङ्कलन गरेपछि केही कुराहरू आउलान्, त्यसपछि मात्र बोल्न मिल्छ, अहिले बोल्न मिल्दैन। तर 1 वर्ष झन्डै अगाडिको कुरा अहिले 1 वर्षपछि आएर गर्दा कतै अनुसन्धान प्रभावित हुने हो अथवा चाहिँ त्यहाँनिर केही गडबड हुने हो भन्ने खालका आशंका पैदाहरू पनि त्यहाँनिर सिर्जना भएका छन्। यथेष्ट प्रमाण जुटाउनको लागि चाहिँ कसरी काम गरिरहेको? यथेष्ट प्रमाण गर्न हामी चाहिँ सकेसम्म सिन्धुमा बिन्दु हुँदो रहेछ हामी तत्पर भएका छौँ। र यसमा तपाईँहरू मार्फत तपाईँको अनलाइन मार्फत सबै आम नेपाली जनतालाई के भनिदिन्छ भने तरुण प्रहरीले काम गर्छ, रिजल्ट आउँछ, निश्चित रिजल्ट फलदायी आउँछ। अब यो तपाईँले भनेर खास पलको स्वास्थ्य स्थिति अलिक कस्तो छ? उहाँ आत्मसमर्पण गर्नुभन्दा अगाडि आएर भिडियो मार्फत भन्नुभएको थियो म अलिकति सन्चो थिएन, मेरो विविध कारणले मिलाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलि ढिलो आएँ र आत्मसमर्पण गरेँ भनेर उहाँले भनिरहँदाखेरि ठ्याक्कै स्वास्थ्य स्थिति के छ? होइन, हाम्रो प्रत्यक्ष रेखदेख निगरानीमा हुनुहुन्छ। हिजो हामीले मेडिकल पनि गरायौँ, उहाँको सबै एब्सोल्युटली राम्रो छ स्वास्थ्य। जस्तो उहाँ अहिले कुन ठाउँमा जस्तो उही नर्मलमा जे अन्य नागरिकले मिस्टेक गरे नर्मलमा जुन अवस्थामा बस्छ त्यही अवस्थामा हुनुहुन्छ। अब भेटघाटलाई कस्तो छ? भेटघाटलाई प्रेसर पनि आएन? कलाकारहरू आउने, पारिवारिक आउने, साथीभाइ, त्यसलाई चाहिँ के छ? बाटो भेटघाट गर्न दिनु भएको छैन के छ? अहिले चाहिँ कम मान्छे भेट्ने र सकेसम्म मान्छे नभेट्न पाए हुन्छ भन्ने छ। र हामीले चाहिँ उहाँको अब राइट टु प्राइभेसीलाई ध्यान राख्दै मान्छेलाई भेटघाट गर्न नदिने हामी नीति गरेका छौँ। र अति आवश्यक बाहेक भेटघाट गर्न नदिउँ कि भनेको छ। किनकि उहाँकोलाई पनि एउटा चाहिँ हिजो आइसकेपछि केही उहाँका केही बाध्यताहरू होलान्, बोल्न मन नहोला, मुड अफ होला, त्यसैले चाहिँ उहाँले आफै एकदम सर्वसाधारणलाई बुझाइदिनुहोस्। उहाँको त धेरै फ्यानहरू हुनुहुन्छ, उहाँले चाहिँ के भनिराख्नु भएको छ अलिकति हुन्छ नि सर्वसाधारणलाई पनि केही? तपाईँले त पक्कै पनि प्रहरी गरिरहँदा सोध्नुभयो होला के भन्ने होइन, भेटघाटलाई यस्तो आएछ भनेर पक्कै सेलिब्रिटी भएपछि त्यो के एउटा कुरा के यस्तो तपाईँको राइट्सलाई मैले भायोलेसन गर्न मिल्दैन। मैले पल्सको राइट्सलाई उहाँ थुनामा बसे पनि उसले भेट्दैन चाहन्न भने भेट्न चाहँदैन, हामी दिँदैनौँ। हामीले एउटा कुरा गऱ्यो, ऊ अहिले चाहिँ अनुसन्धानको दायरामा छ। अनुसन्धानको दायरा भइसकेपछि कतिपय कुराहरू हाम्रो अनुसन्धानमा प्रभावित गर्छ। हामीले चाहिँ कतिपय कुराहरू अनुसन्धानको क्रममा जाँदै गर्दा भोलिका दिनमा कुनै असर गर्न सक्छ अरे हामी कति मान्छेलाई भेट्न दिँदैनौँ। र हामीले चाहिँ अहिले चाहिँ उहाँलाई जति भेट्न दिएका छौँ नातेदार, नजिकका नातेदार र कोही एकदम इमर्जेन्सी मान्छेहरूलाई मात्रै दिएका छौँ। क्वेसन्स उठाउँछन् भने तर तपाईँले क्वेसन कतिजनाले भेट्नुभयो? हल्ली उहाँको एउटा आन्टी र बहिनीले भेट्नुभयो, अरूले भेट्नु भएको छैन। अरूले भेट्नु भएको छैन। अब यो भनिरहँदा खासमा यो अनुसन्धान छ नि 7 दिनभित्रको लागि चाहिँ म्याद थप गर्नुभएको छ। 7 दिनभित्र अनुसन्धान सक्नुहुन्छ त अथवा समय अनुसन्धान गर्दै जाने, अनुसन्धान 7 दिनमा सिद्धिँदैन, फेरि सम्मानित अदालतबाट म्याद थप हुन्छ। अब हामीले अघि पनि उठाएको थियौँ यो उजुरी छ नि, यही खालको प्रकृतिक उजुरी फेरि यो पूर्वी नवलपरासी, नवलपुर, गैँडाकोटमा पनि परेको छ। हिजो भर्खर उहाँले गएर चाहिँ फेरि उजुरी गर्नुभएको छ। यो दुई ठाउँमा एकैपट्टि उजुरी दिन मिल्ने हो? खास कानुनी प्रावधान के हो? कानुनी प्रावधान जबरजस्त त्यहाँ पनि एटाइम भएको छ। फरक ठाउँ छ, फरक मिति छ, मान्छे एउटै पनि फरक ठाउँ, फरक मिति छ, फरक अर्थ। र अर्को कुरो यो सर्वोच्च अदालतबाट नजिर पनि स्थापित भइसकेको छ। नजिर पनि स्थापित भइसकेको छ। जस्तो यो भनिरहँदा नि अब आम रूपमा धेरै पल शाह पनि जब यो घटनाक्रम आयो
उजुरी परिसकेपछि उहाँले विभिन्न खालका अडियोहरू पनि सार्वजनिक गर्नुभएको छ। विभिन्न व्यक्तिहरूको नाम पनि झुट्याएको छ। ती व्यक्तिहरूलाई यहाँ ल्याउने, अनुसन्धान गर्ने, सोचबुझ गर्ने अथवा पक्राउ गर्ने के हुन्छ के देखेछ? यो खास अलि धेरै कुराहरू आइरहेको छ। अनुसन्धानको क्रममा देखिएका कोही मान्छे देखिएर गल्ती देखियो भने कोही कसैलाई पनि बाँकी राखिँदैन, आउँछन्। अनुसन्धानलाई सहयोग गर्ने, अनुसन्धान र कानुनलाई पालना गर्नु पर्ने सबै नागरिकको कर्तव्य हो नि। यहाँ कोही पनि हुँदैन, सबै हो। हामी सबै कानुनको दृष्टिकोण सबै बराबर हो। त्यो अनुसन्धान गर्ने क्रममा कोही मान्छेको फल्ट भेटियो र मिस्टेक भेटियो भने बाँकी राख्दैनन् तनहु प्रहरीले। अब यो भनिरहँदा जुन पीडितको तर्फबाट जुन खालको कुराहरू आइरहेको छ, अलि बढी धेरै अन्य कुराहरू पनि बाहिर सामाजिक सञ्जालदेखि लिएर गएर विभिन्न प्रमाणका अडियो भिडियोका कुराहरू पनि आइरहेछ। उहाँलाई चाहिँ त्यो फेरि अनुसन्धान हुन्छ या हुँदैन के छ? होइन, अब यो एउटा कुरा हामी अहिले चाहिँ एउटा हामीलाई जसको विरुद्धमा उजुरी परेको छ त्यसमा गएका छौँ हामी, फ्याक्ट टु फ्याक्ट। र भोलि के हुन्छ कसो हुन्छ भन्ने कुराहरू उहाँ अर्को पक्षले गर्ने। यी कुराहरू भोलि के भएको छ कसो भएको छ भने सम्मान्य अदालत पक्ष समक्ष उहाँले पेस गर्न सक्नुहुन्छ। हामीले चाहिँ एउटा चाहिँ टु फ्याक्ट हामीलाई लाइन अफ एक्सन हाम्रो के छ भने अहिले हामीले 25 दिनमा अनुसन्धान गरेर हामी सरकारी वकिल मार्फत सामान्य अदालतमा बुझाइदिन्छौँ। तर धेरै खालले आम सर्वसाधारणले यो पछिल्लो जुन घटनाक्रम विकसित भएको छ कानुनी प्रक्रिया लिएर नै अलि बढी चाहिँ यो होइन पीडित पक्ष यिनीहरू बिचको चाहिँ आपसी चाहिँ यो बार्गेनिङ कारणले भएको छ र यो हुँदैन भनेर भनेका छन्। खास यसलाई चाहिँ केही भन्न मिल्छ? अब हामीलाई यो कसले के बार्गेनिङ, हामीलाई यो नेपाल प्रहरीलाई हामी अनभिज्ञ छौँ, हामीलाई थाहा छैन। हामीलाई उजुरी आयो, हामी उजुरी गर्ने क्रममा हामीले ल्यायौँ र बाहिर के ठोक्यो भन्ने कुरा होइन कि हामीले के वस्तुनिष्ठ रूपमा र आउटपुट के आउँछ त्यो हेर्छौँ। हामीले बाहिर के भयो भने हल्लाको भरमा नेपाल प्रहरी लाग्दैन। हामी वास्तविक र ठोस र एउटा चाहिँ सबुत लिएर नेपाल प्रहरी अगाडि बढ्छ र नेपाल प्रहरीले बाहिर के भयो हल्लाको भरमा हामीले ठोस रूपमा कङ्क्रिट रूपमा हामीले हेर्छौँ। अब यो भनिरहँदा अन्त्यमा हामी यस सब कुराकानीको अन्त्यमा छौँ, समय दिनुभयो र यो कुराकानी लिइरहँदाखेरि आम रूपमा यो पब्लिकले धेरै चाहिरहेका छन्। दोषी हुन् या निर्दोष हुन् त्यो त अब कानुनी प्रक्रिया तपाईँहरूको अनुसन्धान र असम्मानित अदालतले नै गर्नेछ। तर जुन खालको पब्लिक सेन्टिमेन्टहरू आइरहेका छ यसले विभिन्न खालको घटना नहोला हामीले भन्न सकिँदैन। यसका लागि आम सर्वसाधारण पलका फ्यान अथवा चाहिँ पीडित पक्षका फ्यान सबैलाई हामीले उनी गरिराख्दा उहाँहरूलाई चाहिँ एउटा विश्वस्त गर्ने आधार के छ के भन्न चाहनुहुन्छ? होइन, अब कानुन प्रक्रियामा सबैले जानुपर्छ, कानुनलाई सबैले मान्नुपर्छ। हामी आम नेपाली नागरिकले विशिष्ट सभ्यता बोकेको हिसाबले विभिन्न बराबर कालदेखि हेरौँ र कोही दोषी छ भने कोही पनि उम्किन्न, कानुनको घेराबाट कोही पनि उम्किन्न र पाप र धर्मको आधारमा निर्णय गर्नुपर्छ। र जे छ हामीले पानीको पानी, दुधको पानी, दुधको दुध गरेर एउटा चाहिँ गर्ने कुराहरू छ। र आम नागरिकलाई हामीले विनम्र रूपमा के अनुरोध गर्न चाहन्छु नि, बकिएर लैलैलाई लाएर भन्दा पनि कस्तो के हो त, कानुन के हो, कानुनको दफा के छ, यसमा के छ, मिस्टेक कसको छ, बरु आफैले सोचेर आफैलाई सोचौँ, आफैलाई बुझौँ। सबैभन्दा पहिला आम नेपालीले आफैले आफूलाई बुझ्न सक्यो भने बल्ल त्यो सभ्य नागरिकको परिचय हुन्छ। अनुसन्धान प्रक्रियाको विषयलाई अनुसन्धान गर्न दिउँ भन्न चाहन्छु। त्यो दियो भने सबैभन्दा प्रहरीलाई सहयोग गरौँ। गरेका अनुसन्धान प्रक्रिया भिडबाट निर्देशित गरेर नेपाल प्रहरी डराउँदैन। भिडको निर्देशनले अप्रिय स्थिति आउँछ भने होइन। र सबैभन्दा पहिला आफूलाई प्रहरीलाई सहयोग गरौँ, परिणाम ल्याउँ। त्यो र सबैले सहयोग गरेर एउटा चाहिँ सुखद परिणाम ल्याएर कसको मिस्टेक कसको छ र कसको छ यी कुराहरूमा हुन्छ। र प्रहरीले आफूलाई एउटा उच्च मनोबलका साथ हामीले जुन काम गरिरहेको छ, हामीले कसैलाई पनि कानुनले 1 इन्च तल पनि जान्नु, 1 इन्च माथि पनि जान्नु र कानुनले निर्दिष्ट गरेका कुराहरूलाई फौजदारी आचार संहिता 2074लाई टेकेर त्यहाँ भएका दफा उपदफालाई मध्यनजर राख्दै भएकालाई हामीले चाहिँ गरेर हामीले सरकारी वकिल सबै चाहिँ प्रस्तुत गर्छौँ। र हामीले कसैलाई पनि कसैलाई पाखा पनि गर्दैनौँ। हामीले जे देखेका छौँ, जे भइरहेका छौँ, हामीले चाहिँ अर्को कुरा तपाईँले भन्नुभयो, हामीले चाहिँ सबै मिस्टेक गरिसकेपछि कोही पनि नागरिक होइन। हिजोको दिनहरूमा पनि विभिन्न उदाहरण छन्, जबरजस्तीकरणमा हाई प्रोफाइल बोकेका मान्छेहरू पनि परेका छन् जेलमा। त्यसैले चाहिँ यो अब होला, सेलिब्रेटी होला, तर कानुनको नजरमा कोही पनि सेलिब्रेटी, तपाईँ पनि उत्तिकै म पनि जिन्दगी एउटा नाटक हो। तपाईँले एउटा पत्रकारको भूमिका गर्नुहुन्छ, बरु प्रहरीको भूमिका, फरक त्यति हो।
उसले चाहिँ पलले नाटकको हिरोको भूमिका गरेको थियो विगत दिनमा कलाकारको। त्यसैले चाहिँ यो नाटकको चाहिँ एउटा पात्र हो, जीवन बिताउने एउटा घटनाचक्रलाई त्यसरी हेर्नुहोस्। कोही पनि ठुला तपाईँले जुन दफाको कुरा गर्नुभएको थियो नि, ठ्याक्कै यो पलको विषयमा लाग्नु कुन अन्तर्गत कुन दफा यो कुरा नगर्नु होइन। अब यो अनुसन्धान हुँदैछ, अनुसन्धान गरेपछि तपाईँलाई दफा खुवाउनु, अहिले नखुवाउनु। समय दिनुभयो, विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। थ्याङ्क यू। र म तपाईँको यो अनलाइन मार्फत आम जनतालाई सूचित गर्ने अधिकार दिनुभयो, प्रत्यक्ष मौका दिनुभयो, त्यसको लागि तपाईँलाई यो जिल्ला प्रहरी कार्यालयको प्रमुखको नाताले हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख राजेन्द्र बाबु रेग्मी। उहाँसँगको भलाकुसारीसँगै आजको यो श्रृङ्खला यति नै। फेरि अर्को अपडेट सहित आउनेछौँ, हामीसँगै रहनु होला।